यसो हेरेको त पछि आफ्नै बाइकबाट धुवा निस्किन थाल्यो। ल के गर्ने अब त्यो बाइकबाट धुवा निस्केपछि त केही दिमागै चलेन कि। अनि हिँड बस जाऊ सर्भिस सेन्टर भनेर जलिरहेको बाइक लिएर होइन। हेलो, वेलकम एन्ड नमस्ते। ऱ्यान्डम जेन पोडकास्टमा यहाँहरूलाई स्वागत छ। यो हाम्रो ऱ्यान्डम जेन पोडकास्टको सेकेन्ड एपिसोडमा आज मसँग हाम्रो पुरानो होस्ट हाम्रो प्रज्वल भाइ र मेरो साथी प्रति दुईजना लिएर म आएको छु। यहाँ हामी ऱ्यान्डम टपिकमा कहिले केही कुराको विषयमा बोल्छौँ, कहिले केही कुराको विषय भएन भने पनि हामी बोल्छौँ। तर वी टक अबाउट समथिङ, nothing, and sometimes everything, but sometimes absolutely nothing as well. So आजको विषयमा हामीले कुराहरू खोतल्दै जाँदाखेरि के विषयमा कुरा गर्ने भन्ने कुरा निकाल्न खोज्यौँ, बट वी डिड नट फाइन्ड एनी गुड टपिक टु टक अबाउट बिकज देशको माहौल, समय, परिस्थिति धेरै चेन्ज छ, के छ होइन। तर पनि we like to go beyond अहिलेको टाइम भन्दा पछाडिपट्टिको टाइम। सो वी वान्ट टु टक अबाउट आवर चाइल्डहुड्स र कसरी बित्यो, के बित्यो भन्ने कुराहरूमा। रिगार्डिङ हाम्रो गेस्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि प्रज्वल एन्ड प्रदीप दुईजना बाल्यकालदेखिको साथी, प्लस म भनेको अहिले रिसेन्ट आएर हामी तिनजनाको चाहिँ एउटा कोल्याब भनौँ या एउटा ग्रुप भनौँ। यो पोडकास्टमा चाहिँ हामी आज चाहिँ त्यो कुराहरूको लागि चाहिँ कुरा गर्न गइरहेको छु। सो सबैभन्दा फर्स्टमा आई वुड लाइक टु इन्ट्रोड्युस हाम्रो प्रज्वल। हेलो एभ्रिवान, म प्रज्वल, तपाईँहरूले त याद गर्नु नै भयो होला। ओके, सो वी ह्याभ प्रदीप एज वेल। हेलो। सो आफ्नो बारेमा केही भन न प्रदीप। मेरो नाम चाहिँ प्रदीप हो। सो म चाहिँ प्रज्वलको बाल्यकालदेखिको साथी अनि सन्देश दाइको चाहिँ भाइ। अहिले त्यति नै प्यारो भाइ। ओके, सो बोथ अफ देम आर सो क्लोज टु मी होइन। सो हामी एकदमै क्लोज पनि छौँ। अब अलिकति कुरा सुरु गरौँ। बाल्यकालदेखिको साथी भन्यो, कुन टाइमदेखिको याद छ त्यस्तो मेमोरी? कुन बेलादेखि चाहिँ तिमीहरू साथी भयो या के भयो भनेर? अब साथी भनेको त हामी अलमोस्ट 20+ इयर्सै भइसक्यो। त्यो दौरानमा त यति मेमोरिज पर्दैन कि पुरै नभए। ओके, लास्ट मेमोरी भन्ने नै छैन कि त्यो मेमोरी कहाँसम्म पुग्छ नि त्यो लास्ट पोइन्टसम्म त्यहीदेखि नै छ। या काइन्ड अफ कस्तो हुन्छ भने जस्तो हामी भेट्दाखेरिको कुनै एउटा मोमेन्ट हुन्छ नि। अब हुन त बच्चैदेखिको भेटेको, अब जन्मेदेखि थाहा हुँदैन नि त बच्चा बेलाको कति कुराहरू त। लाइक प्रदीपलाई मैले भेट्दाखेरि हामी जुन कम्पनीमा काम गर्थ्यौँ त्यो बेलाको फर्स्ट इन्ट्रोडक्सन के थियो, प्रज्वललाई मैले भेट्दाखेरिको जुन मोमेन्ट थियो त्यो त अहिलेको रिसेन्ट मोमेन्ट्सहरू त्यो त याद हुन्छ। तर पनि बच्चा बेलामा जुन त्यो मेमोरी केही छ कि भनेर भन्न खोजेको। मलाई प्रज्वलको याद भएको 2-3 वटा कुराहरू छ। त्यो सानोमा चाहिँ सो सानैदेखि आँखा बिग्रेको, चस्मा लाउँथ्यो, रिस उठायो भने आँखामा धुलो फाल्थ्यो होइन, आँखा मिचेर गएर बस्थ्यो। अर्को भनेको प्रज्वलको एउटा साइकल थियो। त्यो बेला टोलमा कसैको साइकल थिएन कि, हाम्रो चाहिँ पछि किनेको थियो। सो उसको साइकल थियो, हामी सबैजनाले साइकल चलाउनु, उसको भन्दा नि अर्को एउटा साथीको, त्यसपछि उसको आएको थियो। उसकोबाट चाहिँ सिकेको। अर्को भनेको प्रज्वलको घरमा एउटा सेतो कम्प्युटर थियो होइन, त्यसमा चाहिँ सानोमा हामी पोकेमन खेल्थ्यो कि। त्यसको नि आफ्नै छ। अनि उसको अब के भन्छ कमिक बुकको एकदम स्ट्याक थियो। सो धेरै कुराहरू छ है। सो विल टक अबाउट दोज थिङ्स। ओके, प्रज्वल तिमीलाई एज अ फ्रेन्ड प्रदीप कस्तो लाग्छ? अब कस्तो भन्नु त, अब बच्चामा सिँगान यसो सिँ गर्दै कुद्थ्यो हामीले। अब त्यो एक्सप्लेन गरेर सकिन्न। ह्याङ्करचिप चाहिँ त्यो भन्ने मात्र, त्यो ह्याङ्करचिप हुने सोको लाग्यो। आई नो, के अरे त्यो सर्टको जुन बाहुला हुन्छ नि, कति पुस्थ्यो तिमीहरूले त्यसबाट बाहुलाले नाक चाहिँ? यसको चाहिँ थाहा छैन, म त धेरै पुस्थ्यो। म त एकदम निट एन्ड क्लिन थिएँ यही हो। ओके, अनि जस्तो मैले थाहा पाए अनुसार तिमीहरू एकदमै क्लोज नेबर्स पनि हो होइन। सो एउटै टोल, घर अगाडि पछाडि म भेटेको पनि छु, देखेको पनि छु तिमीहरूको फ्यामिली नेबरहुडमा होइन। अनि त्यो बेलाको तिमीहरूको आफ्नो नेबरहुड्समा कतिको झगडा हुन्थ्यो तिमीहरू दुईजनाको बिचमा? झगडाको त कुरा नगर्नु। बाइ द वे एउटा कुरा म यसमा एड गर्छु ल। फिजिकल्ली हेर्ने हो भने मैले अब जुन यहाँ बसेर हामीसँगै बसेर हेरिरहेको छौँ, फिजिकल्ली हेर्ने भने प्रदीप अलिकति मोटो घाटो, अलिकति मोटो इन कम्पेयर टु प्रज्वल होइन। कति कुटा खायो प्रज्वल तिमीले प्रदीपको हातबाट? म त कहिले कुटे खाएँ। तिमीले कुट्यौ त? दाइ त्यो बच्चा बेला म मोटे थिएँ। ओके, यो लुक्रे अपरेसन गरेको मोटा। ए हो, अपरेसन भयो त्यसपछि मोटा।
ए ओके सो सी हाउ क्लोज दे आर कुटाकुटसम्म पनि भारै छ भनेपछि हामी रेस्लिङ खेल्थ्यौँ नि त उसको घरमा कसको उसको मम ड्याडको त्यो खाट थियो कि होइन खाट भयो अनि त्यसपछि जुन चाहिँ त्यो हाम्रो कफी टेबल हुन्छ नि त्यो चाहिँ हाम्रो त्यो रिङ टेबल म्याच खेल्ने ए ओके बोक्ने त्यसमा खेल्ने हामीले एकचोटि चाहिँ आइरनको स्ट्यान्ड पनि भएको छ होइन घरमा कतिसम्म बिग्रेको बच्चा रहेछन् भन्ने कुरा त तपाईँहरूले यहाँबाट सुनिहाल्नु भयो होला होइन बट आई डोन्ट मिन कि बिग्रेको बच्चा भने बिकज चाइल्डहुडमा सबैको त्यो हुन्छ नि एउटा नटखटपन त्यो रमाइलो त्यो बच्चाको चकचके बानी त्यो भएन भने चाइल्डहुड त मजै हुँदैन नि होइन र ओके सो नाउ डेज यदि हेर्ने हो भने अहिलेको बच्चाहरू हेर्ने हो भने मोर ओभर दे आर इनसाइड प्ले कि त्यो इनसाइड मात्रै घरभित्र मात्रै खेल्ने डिजिटाइजमा डिजिटल उसमा होइन धेरै भर्चुअल वर्ल्डमा भिजिसकेको बच्चाहरू छ होइन लास्ट टाइम हामीले गएर एक दुईजना प्यारेन्ट्सहरूसँग भेट्दाखेरि पनि उहाँहरूको कम्प्लेन भनेकै अहिले फोन ग्याजेट्स एन्ड देन एभ्रिथिङ द्याट होइन अब मलाई जहाँसम्म लाग्छ आजभन्दा 15-20 वर्ष अगाडिको टाइममा हेर्ने भने जुन अहिलेको रिसेन्ट टेक्नोलोजिकल डेभलपमेन्ट छ त्यतिसम्म पुगेको थिएन त्यो बेलामा मोबाइल भनेको छँदै थिएन लिमिटेड थियो तर अहिलेको जस्तो पनि उसको घरमा चाहिँ थियो त्यही भएर लिमिटेड थियो अब सोच्नु न बाल्यकालमा त्यो कालो नोकिया मोबाइलमा स्नेक खेल्न स्नेक एन्ड बाउन्स पनि थियो होइन आई युज टु मेरोमा बाउन्स थिएन मेरोमा चाहिँ बाउन्स थियो भन्दा अगाडिको थियो अझ इभन त्यसमा त्यो चिट कोड्सहरू थियो क्यारम मेन फेभरेट क्यारम होइन अब त्यो बेलाको चाइल्डहुडमा उनीहरू हामीले खेल्दाखेरि हाम्रो चाइल्डहुड मेमोरीमा हेर्ने हो भने हामी रुमभन्दा बढी बाहिर खेल्न रुचाउँथ्यौँ है हाम्रो फ्रेन्ड सर्कल्सहरू चाहिँ भर्चुअल भन्दा पनि फिजिकलमा हामी धेरै रुचाउँथ्यौँ अचेलको ट्रेन्डमा हेर्ने हो भने फिजिकल भन्दा बढी भर्चुअलमा छ होइन सो आफूले आफ्नै चाइल्डहुड मेमोरीलाई त्यो बेलाको टाइमिङ र अहिले चाहिँ म जन्मेको भए या अहिले चाहिँ मेरो त्यो टाइम चाहिँ अहिलेको भए हुँदाखेरि केही त्यस्तो के अरे फिल त्यस्तो हुन्छ लाइक मैले त्यो मिस गरिरहेको छु अहिले भन्ने जस्तो केही फिल हुन्छ अब हेर्नु है पहिला कस्तो हुन्छ भने पहिला हाम्रो टोलतिर चाहिँ कस्तो हो भने घरहरू धेरै थिएन अराउन्ड 5-7 वटा घर थियो मेरो घर हो उसको घर पछाडि थियो अनि 3-4जना साथीहरूको घर त्यो बाहेक पुरा चौरै थियो चौरै जहाँ गएर कुदेन हुने जहाँ छिरेन हुने त्यो सिस्नुको झ्याङ यताउति हामीले धेरै छिर्यो धानबारी हामी धानबारीभित्र लुकेर पनि खेल्थ्यौँ अझ धानबारी हाम्रो फेभरेट ठाउँ रेस्लिङ खेल्न अब अहिलेको हेर्नु पर्दाखेरि अहिले त्यस्तो केही छैन अब अहिलेको कन्डिसनमा यदि भर्चुअल जिन्दै नै बाँचे भए सायद हामी दुईजना यसरी क्लोज हुन्न पनि थियो होला होइन त्यो अहिलेको र पहिलाको त्यो तुलना गर्न अब खोइ कसरी गर्ने टाइम चेन्ज हुँदै गयो सबै कुरा चेन्ज त हुँदै जान्छ मेबी अहिले हामी अहिलेको सिचुएसनमा बाँचिरहेको हामी पनि सायद अब पब्जी गर्दै अनलाइन होइन अहिले हामी पब्जी चाहिँ खेल्छौँ होइन फेरि त्यो कोही साथीहरू Yeah, I've seen you guys playing Pokemon Go, PUBG, and then त्यो भर्चुअल गेम्सहरू पनि खेलिरहेको जति ठुलो भयो नि मन सानै छ कि उमेर मात्रै बढ्दै गइरहेको हो हैन त्यो त सबैको त्यही नै हो त्यो हुँदै जान्छ हैन ओके देन अर्को कुरा म सोध्छु ल दुवैजनालाई तिमीहरू बच्चा बेलामा जस्तो आउटडोर गेम्सहरूमा सबैभन्दा बढी चाहिँ के खेल्थ्यौ क्रिकेटको त कुरै नभन्दा अब मेरो मम्मी ड्याडी दुइटै काम गर्ने होइन ओके यिनीहरू आउँथ्यो जम क्रिकेट खेल्नु भने म एक तल्लाबाट हामफालेर जान्छु यसलाई लक गरेर जानुहुन्थ्यो कि यो फटा छ भनेर पहिले बाहिरबाट चुकुल लगाएर बस्नुहुन्थ्यो होइन सो यसको घरको ठ्याक्कै यतापट्टि चाहिँ बाथरुम छ क्या त त्यो बाहिरपट्टिको बाथरुम अनि त्यो बारदलीको फर्स्ट फ्लोरबाट बाथरुममा हाल्नुहुन्थ्यो उहाँ अनि उहाँबाट फेरि एक तल्ला तल हाल्नुहुन्थ्यो ग्राउन्डमा अनि चाहिँ फुटबल क्रिकेट खेल्न हिँड्नुहुन्थ्यो अनि फेरि तनाव चाहिँ के थियो भने स्टम्प ब्याट भएको छ उहाँ हुनुहुन्थ्यो त्यो मात्रै लगाएर त दिँदैन मान्छे लानु पर्यो बच्चा बेलाको त्यो रुल थाहा छ नि त जसको ब्याट जसको स्टम्प्स ब्याटिङ फर्स्ट खेल्नुपर्छ या आई नो द्याट रुल्स हैन त्योभन्दा अगाडि पनि पजल तिमीलाई याद छ त्यो टेनिस र्याकेट थियो नि त्यसले पनि खेल्थ्यो नि हामी ब्याडमिन्टन त्यो दुईटा त्यो फेरि ब्राउन कलरको यस्तो टेनिस र्याकेट ट्याक्कै यसो हेर्दा त त्यो टेनिस र्याकेट हेर्दा म पछि गएर लन टेनिस प्लेयर बन्छु जस्तो लाग्छ पछि रेन्ज छ नेपालमा होइन लन टेनिसै थिएन तर टेनिस र्याकेट थियो
अनि त्यसले नै हामी ब्याडमिन्टन खेल्थ्यो खेल्न चाहिँ होइन लन टेनिस चाहिँ खेल्थ्यो। अझ ब्याडमिन्टन त्यो रबरको कप हुन्छ नि त्यो जति हाने नि हाने कसले भेटाउँछ भने अझ त्योभन्दा अझै अगाडि जाने हो भने त्यो के भन्थ्यो यार त्यो ढुङ्गाहरू राखेर अनि हामी चाहिँ डिटो भन्थ्यौँ होइन वी अल्सो युज टु प्ले। त्यसमा चाहिँ के कुन बल नै युज गर्थ्यो कि मजाको टेनिस बल? स्टार्टिङ हाम्रो मजाबाटै भयो, त्यसपछि अलिक अपग्रेड भयो, 20 रुपियाँ गोजीमा हुने खालको टेनिस बल हामीले। टेनिस बलले बेफाइदा भयो क्या, हामीसँग हामी खेल्दाखेरि दाइहरू हुन्थ्यो नि त ठुल्ठुलो दाइहरू, हामीले हानेको त दुख्दैन त्यो दाइहरूले हानेको त ढाड कस्तो सेकाउँथ्यो कि आम्मामा बच्चा देखेपछि फेरि हानिदिइहाल्ने फर्स्टमा टेनिस बलले ड्याम किड्दै हानेर। अझ मेन कुरा त दाइ बल साह्रो भएन भन्ने दाइहरू अनि त्यो हुन्छ नि, त्यो त अलिक पछि सुई हालेर टक्क लगाएर पानी छिराइदिने, त्यसपछि यस्तो भारी हुन्छ नि त्यो बलले हान्ने। क्रिकेट पनि हामीले पछि गएर त्यसरी नै खेल्यो, सेकै पनि त्यसरी नै खेल्यो। ओके, सो अलिकति त्यहाँभन्दा अब अलि माथि जाउँ है त। सो एज बढ्दै गयो, त्यस पछाडिबाट चाइल्डहुड मेमोरीहरू अब थपिँदै गयो होइन, अब फ्रेन्डसिप पनि त्या अनुसारले बढ्दै गयो। स्कुलिङ कस्तो थियो तिमीहरू दुईजनाको? स्कुल त डिफ्रेन्ट थियो, स्कुल हामी डिफ्रेन्टै पढ्यौँ, तर त्यही हो जुन जति डिफ्रेन्ट स्कुल पढ्यो पनि आफ्टर 5 होमवर्क सक्यो कुदिहाल्ने। ओके, सो आफ्टर 5 दुईजना भेट्यो, ग्रुप भेट्यो। कतिजना थियो तिमीहरू सर्कलमा ग्रुपमा? 6-7 जना छ हो दाइ। जस्तो प्रज्वल भयो, म भयो, सबिन भन्ने साथी छ, क्षितिज छ, उज्जवल छ, सञ्जीव छ, उरुषा छ, प्रसिद्ध थियो। हजुर छ सही थियो। अहिले यहाँ छैन, अहिले यहाँ छैन, स्टुडियोमा छैन हामीसँग, अस्ट्रेलियामा छ त। ए ओके, ऊ अस्ट्रेलियामा छ। कुनै दिन मिल्यो भने जुममा नि बोलाउँला। या सानोमा चाहिँ अनि विकेशहरू अरू थियो साथीहरू, तर उनीहरू चाहिँ ड्रिफ्ट हुँदै गयो कि कता गयो। तर यो जुन सर्कल भन्यो नि प्रसिद्ध चाहिँ अस्ट्रेलियाको, अरू सबैजना चाहिँ अहिले नजिकै छ नै। ओके ओके, सो अब अलिकति त्यहाँदेखि माथि अलिकति रोमान्टिक कुरा गरौँ है त। दुवैजनाको एउटै केटीमा क्रस भयो कि भएन? छैन त्यस्तो त, हामी कलेज पनि डिफ्रेन्ट पढ्यो, स्कुल पनि डिफ्रेन्ट पढेको, त्यस्तो छैन। मैले कतिचोटि कोही राम लाएर यसो मागेँ, दिनै मान्दैन। अनि त्यहाँ कलेजको बहिनीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदो रहेछ है, म पढेको कलेजको। अनि उता बहिनीहरूले चाहिँ दादा तपाईँको साथीले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, के तालको मान्छे हो भन्नु थाल्यो। कहाँबाट? सो भनेपछि प्रति मोर ओभर फेमस अन गर्ल्स, सरी प्रज्वल फलोवर्स अफ गर्ल्स। हामी त दाइ लप्पन छप्पन जानिन, कोही आएर मिठो बोल्दियो भने आहा भनेर रमाउने मान्छे। कबड्डीको दयाहाङ राई चाहिँ प्रज्वल, अनि त्यसपछि डिफ्रेन्ट भेरियस क्यारेक्टर चाहिँ प्रदीप। ठ्याक्कै भेरियस क्यारेक्टर त के छ दाइ छ नि, तर त्यस्तो होइन दाइ। त्यो हामी चाहिँ अब त्यो बेला छुट्टै कलेज स्कुल पनि छुट्टै। त्यो भन्दा नि हामीलाई केटीहरूसँग त्यो घुम्ने त्यो छँदैछ, तर मोरओभर हामीलाई आफ्नै दुनियाँमा रमाउन खेल्न त्यही थियो। I've seen you guys, तिमीहरूको फ्रेन्डसिप्स मैले देखाएको छु। जस्तो यो भनेको त हाम्रो जक्स अपार्ट होइन, यो त किन भन्दाखेरि अभियसली एउटा एजमा पुगेपछि जोसुकैमा पनि हुने एट्र्याक्सनको कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। तर कस्तो भन्दाखेरि त्यो जुन फ्रेन्डसिपहरू अहिलेसम्म बढिरहेको छ, बसिरहेको छ होइन। सो आफ्टर दिस 20 years 15-20 years पनि अहिलेसम्म पनि त्यो क्लोजनेस, त्यो फ्रेन्डसिप जुन देख्छु म तिमीहरूकोमा। सो आइ एम भेरी मच प्राउड अफ यु गाइज होइन, किन भन्दाखेरि यो कुरा भनेको हतपति भेटिँदैन कि भन्छ नि, साथी सर्कल भनेको कुरा आज भोलिसम्मको लागि होइन नि त, इट्स फर अ लङ टर्मको लागि हो नि त जाने भनेको त। सो कति कुराहरू हामीले घरमा प्यारेन्ट्सहरूसँग सेयर गर्न सक्दैनौँ, त्यस्तो कुराहरू हामी साथी सर्कलसँग कुरा गरिरहेको हुन्छौँ, बिकज त्यो त एउटा एज ग्यापले पनि मेन्टेन गरिदिएको हुन्छ नि त, प्यारेन्ट्ससँग भन्न नसकेको कुराहरू होइन। सो एउटा अर्को क्वेसन सोध्छु ल प्रज्वललाई। सो डु यु नो एनी सिक्रेट जुन प्रदीपको बारेमा जुन चाहिँ कसैलाई हाम्रो लिसनर्सहरूलाई थाहा नभएको? यति छ कि दाजु होइन, कुरै नगर्नु, कुनै रिभिल गर्न मिल्छ? तर यसो जति यसको सिक्रेट छ मै सँगसँगै जान्छ, एउटा नि रिभिल हुन्छ। ओके, त्यो भन्नै मिल्दैन होइन, तै पनि हुन्छ नि कुनै सिक्रेट्स हामीले नै नथाहा पाएको, इभन मैले नै नथाहा पाएको छ नि दाइ। त्यो बाइक जलेको सिक्रेट, बाइक जलेको त कुरै नगर्नु। हाउ कसको बाइक जलेको? कस्तो भएको थियो नि, हामी ट्याक्क लगाएर एउटा क्याफेमा बसिरहेको थियौँ, भयङ्कर पानी परिरहेको थियो। सो चिया खाँदै बस्यो के गर्ने भएन। अछिलाई चाहिँ 3 घन्टा हामी पानी रोकेला भनेर कुर्यौँ, रोकिन नामै लिउँ।
यसो तल हेरेको त्यो क्याफे बाहिर पानी जमिरहेको रहेछ अनि यसो ओइ जाउँ यसले भने के गर्ने हिँड्छौँ ढुङ्गा बनाउने पकाउनु पेपर न्यापकिन लिएर हामीले बोर्ड बनाएर त्यसमा गऱ्यो अब पेपर न्यापकिन लगाएर थाहा छ स्वाटै डुबिहाल्यो त्यसपछि हल्का पानी कम पनि वी डिड नट गिभ अप दाइ 500 वटा बनाएर चाहिँ ट्राई गर्यो हैन फेरि जहिले डुब्ने पहिला मेरो अनि पानी रोकिने नामै थिएन है त्यो अनि मैले यतिकै आउट अफ द ब्लू हैन जहाँ पानी परेको छैन त्यही जाउँ भनेको हामी चौकीमा थियो चौकी चोकमा सामुकुसीतिर अनि जहाँ पानी परेको छैन त्यही जाउँ भनेर यसो होराइजनतिर हेर्दा भने यसो हेर्दाखेरि चाहिँ यो न्यु रोड एरिया उतातिर के भन्छ भैँसेबारी अर समथिङ त्यो जुन साउथपट्टिको साइड छ नि त्यतापट्टि चाहिँ पानी परेको छैन जस्तो सो देखियो अनि ल त जाउँ भनेर बाइक निकाल्यो बाइक चाहिँ त्यो बेला अब त्यो एउटा बाइक थियो 250 cc को हैन मैले किनेको थिएँ बेनेली भनेर हामी नाम भन्दैन त्यो बाइक होइन भाइ TNT 25 भन्ने मोडल त हुँदैन 75 लटको नि नम्बर पनि नभनौँ होला नम्बर त नभन्नु याद पनि छैन अनि के भन्छ त्यही बालवाटारमा एक ठाउँमा गएर बसौँ अनि त्यसपछि त्यहाँबाट चाहिँ निस्क्यौँ भनेर डिसाइड गर्यो सो बालवाटारको ठ्याक्कै एक ठाउँमा गएर रोक्यो अनि हामीले चाहिँ चक्लेट किन्न गयौँ होइन चक्लेट खान मन लाग्यो अनि खाँदै थियौँ बाइक अगाडि ठ्याक्क अफ इन्जिन अफ छ साँचो पनि निकालेको छ त्यहाँ पार्क गरेको छ बाटोमा चक्लेट खाँदै बसिरहेको थियौँ हामी अनि एउटा बाइक पुरै धुवा बनाउँदै आयो कि पल्सर होइन अनि मैले यसलाई भनेको याद छ कि हेर्दै यो बाइकको त के जल्यो जस्तो छ पुरा धुवा बनाउँदै हिँडिरहेको छ भनेको ठ्याक्क त्यो बाइक पास भयो यो भने चाहिँ मैले हो होइन तर म यसलाई क्रेडिट दिदिनँ बाइक यसको हो दिदिएँ मैले क्रेडिट अनि यसो हेरेको त पछि आफ्नै बाइकबाट धुवा निस्किन ल के गर्ने हो त्यो बाइकबाट धुवा निस्क्यो जस्तो केही दिमागै चलेन कि अनि हिँड बस जाऊ सर्भिस सेन्टर भनेर जलिरहेको बाइक लिएर होइन जलिरहेको मात्र छोडिदिनु कुदाउनु थाल्यो हर्न बज्दैन ब्रेक लाग्दैन हर्न पनि बज्दैन इमर्जेन्सी लाइट पनि इमर्जेन्सी लाग्छ त्यो बाइकमा इमर्जेन्सी लाइट पनि बल्दैन त्यो ब्रेक पनि लाग्दैन त्यो लिटरली के त्यो खै कहाँ गएर पड्क्यो त्यो पछि सोच्दाखेरि चाहिँ डर लाग्यो त्यस्तो आगो लागि बाइक कुदाउनु तर अनि सिरियस धेरै पर पनि थिएन खेलेर गए 15 मिनट कुदाएर जाँदाखेरि 2 मिनट त्यहाँ सर्भिस सेन्टरमा पुगेपछि त्यहाँको दाइले चाहिँ अनि यस्तो भएको भिडियो खिचेर हामीले भिडियो देखायो हामी बाइक रिप्लेस गरिदिन्थ्यौँ नि त है भयो कि त्यो वारेन्टी त क्लेम गर्नु पर्ने सोचिएन कि त्यो तर भ्युअर्सहरूलाई चाहिँ बाइक जलाएछ भने चाहिँ प्लिज भिडियो खिच्नु जलाउँदै चाहिँ सर्भिस सेन्टरमा लगाउनु ब्रेक नभएको गाडीमा त्यो पनि होइन बाइकमा अनि त्यो बेला मलाई याद छ हामी कुदायो होइन अर्को साइडबाट ट्याक्सी हाँकेर लिएर थियो क्या हामीले न ब्रेक लाग्छ न के ट्याक्सी न सेक्सी भन्नु लाग्दै यसको म ठ्याक्क होइन यही बाइककै कुरामा म तपाईँलाई एउटा कथा सुनाउँछु होइन भर्खर बाइक सिकेको थियो अनि के भन्यो भने आज डबल लोड जाने भने होइन अनि बसी म है अनि भर्खर सिके 2 हप्ता जति भएको थियो मेन रोडमा जाने भने लाइसेन्स पनि छैन कुदायो नि त लगिरहेछ है एउटा छ साइडमा ठुलो बस अर्को साइडमा छ के अरे त्यो माइक्रो यो भक्तपुरको स्टोरी हो गइरहेछ होइन सानो ग्याप छ जहाँ बस्नु होइन भक्तपुर जाँदा हो अनि सानो ग्याप छ क्या त होइन बाइक छिर्दैन अनि मैले भने यहाँ बाइक छिर्दैन नछिरा भने होइन छिरा यसो फर्किन्छ हेडलाइट छिर्यो बाइक छिर्यो टेन्सन नलियो आफू सातो गइसक्यो हेडलाइट त छिर्ला लेगाडले छोयो भने त तिर्नुपर्ने आफैले पनि आँखा चिन्ने राम भने बाँच्यो यस्तो थियो कि मेरो फर्स्ट बाइक मैले पहिला बाइक चलाउनु सिकेको थिइनँ उसकै ड्याडको 800 भन्ने 25-30 वर्ष भयो 30 वर्ष पुरानो यहाँ सुजुकीको बाइक थियो होइन 800 भन्ने हामीले सानोमा चाहिँ त्यो चलाउँथ्यो कि तर त्यो बाइक कस्तो थियो भने त्यो गियर हाने नहाने एउटा स्पिडमा कुद्ने टाइपको थियो कि चलाउन नआएर 100 सीसीको पुरानो बाइक होइन जो चलाउनलाई थियो त्यसपछि मैले बाइक चलाएको भनेको मैले जुन बाइक किने नि ब्याचलर्सको बेलामा सुजुकी जिक्सर थियो होइन त्यो चलाएको हो क्या फर्स्ट सिकेको बाइकै थियो अनि अब नयाँ बाइक किनेको है 150 सीसी कुद्थ्यो नि त 150 सीसी भन्ने सानो त होइन नयाँमा झन् पिकअप राम्रो हुन्थ्यो अनि त्यस्तो गरेर 2-3 वटा इन्सिडेन्टहरू चाहिँ भयो कि
त्यो अब लाइसेन्स पनि थिएन केही पनि थिएन। एकचोटि चाहिँ उहाँ हैबुङको त लड्यो बाइकै लड्यो नराम्रोसँग लड्यो। अर्कोचोटि चाहिँ त्यो यो बालुवाटारमा अब त्यो कस्तो टाइममा मैले बाइक किनेँ भने ठ्याक्क भूकम्प गयो क्या त्यसको सर्टेन मन्थ्स पछि है लाइसेन्स निकाल्नु पर्ने र एकचोटि गएँ ट्रायल फेल भयो। त्यसपछि भूकम्प गयो 6 महिना 1 वर्ष कति वर्ष हल्ट भयो लाइसेन्स निकाल्नु। त्यसपछि इन्डियाले नाकाबन्दी गर्यो त्यसले अर्को 4-5 महिना हल्ट गर्यो होइन। सो लाइसेन्स निकाल्न एकदमै टाइम। अब त्यो बाइक त किनिसक्यो लाइसेन्स छैन। अब बुवाले भन्नुहुन्छ हतियार बिना बाइक नचलाएर अब हतियार भने लाइसेन्स आफ्नो हातमा हतियार भएपछि बल्ल आफू स्ट्रङ हुन्छ भने तर भनेर कहाँ मान्छ त मनले होइन कुदाइदिँदैन। अनि साँगु जाँदाखेरि मैले साथी थियो महादेवको होइन त्यहाँ जाने भनेर निस्केको थिएन। उज्जवल भन्ने साथी थियो ऊ चाहिँ पछाडि बसेर त मैले कुदाइरहेको थिएँ। अब त्यो थिएन त्यति एक्सपिरियन्सै थिएन। एउटा ट्याक्सी नै पुरै त्यो पछाडिको के भन्छ त्यो फुटपेगले कोदार्दैछ क्या ट्याक्सीले चाहिँ थाहा पाएन होइन। पुरा यस्तो लाइन थियो अरे उज्जवलले भन्थ्यो मलाई है पुरा त्यो ट्याक्सीमा कोदारेको लाइनै थियो अरे। त्यस्तै भयो इन्सिडेन्टहरू। बाइक चलाउन पहिला चाहिँ रमाइलो लाग्थ्यो। सो लिसनर्सहरू सुनिहाल्नुभयो बाइकको इन्सिडेन्ट, राइडिङको इन्सिडेन्ट, चाइल्डहुडको सम अफ द मेमोरिजहरू होइन। तर कहिले पनि बाइकमा राइड गर्दै हुनुहुन्छ या आफूले चलाउँदै हुनुहुन्छ भने प्लिज सेफ्टी फर्स्ट है, केयरफुल भएर चलाउनु होला। ओके, सो यो त प्रज्वलले प्रदीपको बारेमा भनेको एउटा सिक्रेट थियो। सो वाट अबाउट यु प्रदीप? सिक्रेट त के भन्नु त एउटा मान्छे छ होइन प्रज्वल भट्टराई भन्ने होइन। उहाँ चाहिँ एकचोटि म पापासँग इन्डिया जान्छु सेमिनारको लागि भनेर जानुभयो उहाँ होइन। तर उहाँ चाहिँ के गर्नुभएछ भने उहाँ गएर क्लास जोइन गरिदिनु भएछ। अनि फोन गरेर फोन पनि उठाउँदैन। आई थिङ्क 1 मन्थसम्म पुरै भएन। अनि कहाँ हो भनेको म त यता क्लास जोइन गरेँ नि। ठिकै छ क्लास जोइन गरेँ भने साथी त पर गए जस्तो लाग्थ्यो कि। तर उहाँ कस्तो ठाउँमा जानुभएछ भने उहाँ 3-3 महिनामा फर्किनुहुन्थ्यो कि। अब यही 3-3 महिनाको म एउटा स्टोरी भन्छु। ओके, बिहान 3 बजे म ठ्याक्क इन्डियाबाट फर्केको थिएँ होइन। अनि त्यसपछि लाइक आएको दिन के निन्द्रा लाग्थ्यो, घरको खाना घरको बेड होइन मस्तले बसिरहेको थिएँ। यसो आफ्नो जिन्दगी कस्तो बिजोग भइरहेछ भनेर लगभग 1 बजे त्यस्तै 1-2 बजीतिर सुतेको थिएँ। हाम्रो सर प्रदीप सरले बिहानको 3 बजे मलाई फोन गर्नुभयो। कहाँ छौ, के गर्दैछौ? अब फोन उठाएपछि त पक्कै नेपालमा के भन्नु बिहानको ऱ्यान्डम कल होइन उठाएँ मैले। रातिको 3 बजे किन फोन गर्छ? या त गर्लफ्रेन्डसँग झगडा पर्यो भनेर या त केही पर्यो होइन केही इमर्जेन्सी पर्यो। ल के भयो भन्न त भने जम कफी खान बिहानको 3 बजे हामी निस्क्यौँ। कहाँ जाने भने त्यहाँ ग्रिन सिटी हस्पिटल भन्ने छ त्यहाँ गयो 24 आवर्स कफी टी जे होस् त्यहाँ गयो बस्यौँ होइन। यसो हेरेर यस्तो सिरियस पारामा थियो नि त। यसो हात मुखमा राखेको छ होइन। यसो सोध्यो के भयो त? बिहान कलेजमा स्टुडेन्टहरू कति आउँछ होला। सो खास भ्युवर्सहरूलाई चाहिँ त्यो ठ्याक्क बुझ्न गाह्रो। अब मैले चाहिँ त्यो बेला ठ्याक्कै जेनल्याब भनेर सफ्टवेयर ट्रेनिङ इन्स्टिट्युट खोलेको थिएँ खोलेको छु होइन। अहिले पनि छ। सो रनिङमै छ। हामी सबै यहीको टिम हो अहिले। अनि त्यो बेला चाहिँ हाम्रो लोकेसन अर्कै थियो क्या बानेश्वरको उता मेन चोकमा थियो। अनि जहिले आफू उठ्न नसक्ने कि बिहान मेरो मेन प्रब्लम चाहिँ त्यो छ कि म राति ढिलासम्म बस्न सक्छु बिहान उठ्न सक्दिनँ। अनि ढिला हुन्थ्यो क्या आउँदाखेरि। अनि त्यहाँ तलको अब आफू बसेको बिल्डिङको तलको दाइहरूले यसरी भएन नि भाइ छिटो आउनु पऱ्यो नि भन्नुहुन्थ्यो कि। अनि कता लाग्थ्यो होइन। एक दिन चाहिँ अनि जाउँ न त हेरौँ बानेश्वरमा स्टुडेन्टको फ्लो चाहिँ कस्तो हुँदो रहेछ एक्चुअल बिहान जसले नि बिहान हेर्न जाउँ भनेर चाहिँ गएको हो। तर दाइ 3 बजे भने कि जस्टिस हो यो। आई वान्ट जस्टिस। Oh my God. अनि अब हेर्नु है अब त्यो बस्दा 4 बजे होइन ठिक छ जति स्टुडेन्टको फ्लो हुन्छ पछि गएर हेरौँ न। ल ठिक छ घर जाने भने अब ल ठिकै छ आज सुत्न पाएको छैन अब घर गएर सुतिन्छ भने बाइकमा चढ्यो। आफू घर जानुपर्ने मान्छे सर लाएर बानेश्वर पुर्यायो। घर त परै जान्छ सिधा बानेश्वर। त्यसपछि हाम्रो यहाँ छक्कु पक्कुमा एउटा त्यो क्याफे छ हजुर ठ्याक्क खुल्ला थियो। ल हेर हाम्रो भाग्य यो पनि खुल्ला छ। बस्यो फेरि 7 बजीसम्म बस्यो। मलाई त यसले उठायो त्यो बेला अलमोस्ट 5-7 जनालाई कल हान्यो होइन मैले उठाएँ फर्स्टमा त धीरजलाई फोन गरेँ धीरज इज लिसनिङ
अनि मैले फोन गरेँ धीरज आउनु त चिया खान भनेको सुत्न देऊ न यार दाइ म त भर्खर सुतेको 2 घन्टा नि भएको छैन भने ल ठिक छ अनिसलाई फोन आयो अनिस ब्रो यो अहिले अस्ट्रेलियामा छ होइन अनि ब्रो यहाँ आउनु पर्यो भने हो के भन्छ यो चिया खान आउनु भने ए ल ब्रो म आएँ भने अनिस चाहिँ आइपुग्यो अनि त्यसपछि हाम्रो अब हामी यता अफिसमा आइपुग्यौँ होइन अनि त्यसपछि हाम्रो मेन अतिथि देव भव हाम्रो साउन्ड म्यानेजर साउन्ड इन्जिनियर जसले रेकर्डिङ गरिरहनु भएको छ कुन्दन शमशेर धनुबहादुर राणाजी मैले फोन गरेँ बिहान याद हो नि लगभग 4:30-5 बजे होइन धेरै भइसक्यो यहाँ आउनुभन्दा अगाडि फोन आउने हामी क्या त्यहाँ चिया पसलमा मात्रै बसेर यहाँको चिया पसलमा नि आएर बस्यो माथि आएको होइन त त्यो बेला कुन्दनलाई फोन गरेँ नि कुन्दन आउनु त अफिसमा सबजना आएको छौँ भने ल भन्यो ल भने 1 घन्टा भइसक्यो आउँदैन घर फेरि त्यही 2 घर पारी छ हाँसिरहेको छ होइन बिहाइन्ड द सिन अनि पछि के भयो भने कुन्दन उठेछ उठेर यसो ढोखल लागेछ अनि ए म बिहान किन जानु भनेर गएर सुत्दैछ रमाइलो हो या सो यो कुरालाई यो टकलाई हामीले जति तान्न सक्छौँ उति तन्किँदै जान्छ लम्बिँदै जान्छ हैन यो त लामै पर्छ यो त कहिले नि रोकिन्छ या किनभने 20 इयर्स 25 इयर्स लङ रिलेसनसिप लङ फ्रेन्डसिपको जुन यो कुरा छ हैन त्यो अहिलेको 10 मिनट्स 15 मिनट्सको पोडकास्टले हामीलाई कभर गर्न सक्दैनौ सो ओभरअल हेर्नु पर्दाखेरि है सो तिमीहरू दुईजनाको फ्रेन्डसिप यो जुन चलिरहेको छ सो निरन्तर यस्तै नै भइराकोस् है सो सधैँभरि तिमीहरूलाई देख्न पाइराखौँ सो आई थिङ्क भ्युअर्सहरूलाई पनि हाम्रो यो कुराहरू मन पर्यो होला उहाँहरूले पनि आफ्नो चाइल्डहुडलाई फेरि रिकल गर्नुभयो होला सो कोही फ्रेन्ड्सहरू हुनसक्छ तपाईँहरूको एकदमै मिल्ने जुन धेरै कुरा मिस गरेछ सरी है त मैले बिचमा इन्टरप्ट गरेँ या स्योर के भन्न बिर्सेछ डन्डी बियो खेलेको कुच्चा खेलेको सँगा उडाएको अनि चुङ्गी खेलेको सबसे रमाइलो भनेको के थियो भने अब प्रदीपले भनेको थियो नि मेरो कमिक्सको कलेक्सन है म के गर्थेँ भने टेबलमा म्याथ बुक राख्थेँ केमिस्ट्रीको फाइल कहाँ म्याथ बुक अनि त्यसको बिचमा कमिक्स राख्थेँ हाम्रो घर त अगाडि पछाडि भएन ठ्याक्क त्यो उसको घरबाट मेरो ठ्याक्क रुमको टेबल देखिन्थ्यो म मजाले केमिस्ट्री त्यो नोटको अगाडि राखेर कमिक्स पढेर आउँथेँ अब उसको मम्मीले उसलाई भक्कु गाली दिने हेर त्यहाँ प्रोजल पढेर बसिरहेको छ यो जहिले हल्लेर बसिरहेको छ भने यसो हेर्छु पढि नै आउँछ है जतिखेर पनि झ्यालमा बस्छ पछि के गरेर रहेछ भने त त्यो केमिस्ट्रीको फाइलमा कमिक हालेर पढ्दो रहेछ बच्चामा सबसे सजिलो के लाग्यो अब जहिले मम ड्याड आउनुहुन्छ पढ टक्क फाइलको बिचमा राख्ने कमिक्स पढ्ने पढ्न त पढेकै हो नि हैन स्वाट पेज पल्टाइदिने थाहा पनि हुँदैन या मेमोरिजहरू धेरै छ साइकल चलाइदेखि अब एभ्री स्टोरी लाँदै गयो भने 1 घन्टा अब बाइक एकचोटि दिएको त्यो 800 विली त हाने होइन बाइक चलाउन आउनु साइडमा अर्को साथीलाई राखेको छ हाम्रो सबिन भन्ने साथीले बाइक चलाइरहेको थियो र हाम्रो प्रदीप सर पछाडि बसेको थिए के जोस चल्यो पानीको बोतलबाट पानी खनाइदियो सिधा लगाएर ट्रान्सफर्मरमा जोड्थ्यो ओ माय गॉड अझ बिस्तारै होइन केही नभए जस्तो ठेल्दै ल्याएर ला भनेर थमाइदियो अझ त्यो भन्दा त भाइ त्यो बाइककै कथामा चाहिँ होइन अब म त राम्रोसँग चलाउनै आउँथ्यो क्षितिज थियो क्षितिज म अनि प्रज्वल थियो त्यो टाउन प्लानिङ थियो तल थियो त्यहाँ बसिरहेको थियो अनि उसले चाहिँ बाइक चलाइरहेको थियो क्षितिज र बसेर अगाडि जाएको थियो अनि सर चाहिँ अब बाइक अब चलाउन आउँछ भन्ने हिसाबले होला पुरा हिरो भन्दै होइन भाइ गएँ पार्दै ल्याउनु अनि ट्याक अगाडि ल्याएर सुइयो चिप्ल्यो क्या भाइ हिलो थियो स्वाटी चिप्ल्यो होइन अब हाम्रो एज फ्रेन्ड्स गएर उठाउनु पर्ने हो नि उठाउनै मन लाग्यो हाँसेर बसेको 5 मिनट याद छ दाइ मलाई ट्याक्क 5 मिनट मेरो खुट्टा च्यापेछ यिनीहरू हाँस्यो त रिसाएर गएतिर रिसाएर बाइक छोडेर गयो पछि बाइक लिन आएको अनि सरको अर्को एउटा त्यो टाउन प्लानिङमा अर्को काण्ड हुन्छ पहिला त्यो टाउन प्लानिङ साह्रो बनाउँछु भनेको थियो नि टाउन प्लानिङमा त्यही साह्रो त्यो सिरिन्ज हालेर पानी हालेर टेनिस बल साह्रो बनाइन्थ्यो क्या त्यसले खेल्ने क्रिकेट होइन सानोमा चाहिँ दाइहरूसँग खेल्थ्यो क्या अनि उहाँ सर चाहिँ ब्याटिङ गर्नुहुन्थ्यो अनि उहाँको फेभरेट सर्ट भने चाहिँ त्यो कभर त्यो लेगपट्टि यो क्विक ड्राइभ हुन्थ्यो मैले बिर्सेको सर्ट अनि
अनि एक दिन अब हामी सबैजना खेलकुदमा व्यस्त थियौँ अनि उहाँ चाहिँ आफ्नो साइकल पनि ल्याउनु भएको थियो मिना भन्ने त्यो हाम्रो क्षितिज सर अनि जसलाई एकजनाले साइकल उसको साइकल चाहिँ ल्याएर कसले ल्याएको थियो थाहा छैन त्यहाँ ल्याएर राखेको थियो त्यहाँ कसैलाई सिकाएर बसिरहेको थियो उहाँ चाहिँ क्रिकेट खेल्नु भएको थियो ब्याटिङ गर्दा एउटा राम्रो मिठो बल आयो उहाँले चाहिँ टक्क ल्याएर लेगपट्टि के सर्ट रहेछ हुक सर्ट हान्नु भयो त्यो बल कस्तो मिठो भएर कि बिस्तारै बाउन्स हुँदै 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 गयो लास्टमा घर थियो कि घरको ठ्याक्कै यतापट्टि एउटा एज जस्तो थियो कि ठ्याक्क तलपट्टि गएको त्यो एजमा लागेर चाहिँ उछिट्यो क्या बल सिसा फुट्यो होइन अन्त त्यहाँ भागा भएर उसको गाडी गर्छ नि त घर ठुलै खालको सिसा फुटेर अनि फुटाउने मान्छे कहाँ गयो भने छैन कहाँ गयो पछि होइन कति 15-20 मिनट पछि आउँछ है साइकल लिएर के भयो यहाँ ऊ त साइकल लिएर टाप दिएछ सिसा फुटाएर सबजना त्यो ब्याट साइड सबै समातेर लगिदिइसक्यो त्यहाँको घर बेटीहरूले तर पछि धेरै पनि लागेन 120 रुपियाँ परेको थियो त्यो सिसाको सानो सिसा ठुलो उठाएर हामीले 5-5 रुपियाँ उठाएर है सबैजनाले त्यो बनाइदिएको त्यो सिसा तर त्यही होइन दाइ अब मेरो त त्यो गुडी गएर लाग्यो होइन अरू दाइहरूले हानेको नि सिधै झ्याम लाग्यो फुटेको छैन आफ्नो पनौती लाग्यो पनौतीको त कुरा नगरौँ न है पनौती पछि ओके सो आजको पोडकास्टलाई हामी यतैतिरबाट बिट मारौँ होला किनभने यो मेमोरिजहरू भनेको मैले अघि नै धेरै नै लामो हुन्छ बिकज 25 इयर्स 20 इयर्स 25 इयर्स लङ रिलेसनलाई हामीले 10-15 मिनट्समा ऱ्याप अप गर्न त सक्दैनौँ सो फर्दर मोर हाम्रो भ्युवर्सहरूलाई अझै यस्तो कुराहरू सुन्न मन लाग्यो भने उहाँहरूको कमेन्ट्सहरूको हामी अपेक्षा गर्दछौँ होइन सो उहाँहरूले कमेन्ट्समा हामीलाई भन्न सक्नुहुनेछ हामी अझै फर्दर मोर यस्तै खालको एपिसोड्सहरू चाहिँ अझै लिएर आउनेछौँ सो एभ्री वान थ्याङ्क यू फर लिसनिङ टु अस है सो अब हामी रेगुलरली नै जेन पोडकास्टको ऱ्यान्डम जेन पोडकास्टको नयाँ एपिसोड्सहरू फेरि एभ्री विक लिएर आउने बाचा गर्दै आजको पोडकास्टलाई यतै ऱ्याप अप गरौँ स्टे ट्युन्ड होइन सब्सक्राइब गर्नु होला अब हामीले यो चाहिँ आई थिङ्क यता के भन्छ गुगल पोडकास्ट एप्पलको पोडकास्टहरू सबैमा हाल्न गइसकेको छौँ स्पोटिफाईमा सो स्टे ट्युन्ड सब्सक्राइब गर्नु अनि अब थ्याङ्क यू फर सपोर्टिङ अस अहिले 46 सब्सक्राइबर्स हुनुहुन्छ सो थ्याङ्क यू hope you guys enjoyed it सबैजनालाई थ्याङ्क यू एन्ड हेभ अ गुड डे हेभ अ गुड विक हेभ अ गुड like share and subscribe comment so thank you ting so thank you सबैजनालाई बाइ बाइ डिसेबल पनि